शिर झुकाएर ढोक चढाउँछु। त आज गोर्खा एकता समारोहमा हाम्रा युग पुरुष, सदीको महानायक, हमेशा गोर्खाहरूको हित भलो चिताउने, सोचेर मात्रै एक्जिक्युसनमा ल्याउने, हामी भन्छौँ नि हामीलाई चेन्ज चाहिन्छ, वी नीड अ चेन्ज, हु इज गोइङ टु बी द चेन्ज एजेन्ट? डम्बर सिंह गुरुङज्यू आदरणीय, उनी हामी बीच नरहे तापनि हाम्रो लागि युग तक हाम्रो चिनारीको एउटा आइडेन्टिटीको क्राइसिसलाई तब नै मेटाउनु भएको थियो उनको समयमा। र उहाँ एक वरिष्ठ अधिवक्ता, वकिल हुनुहुन्थे। अहिले हाम्रा अघिका वक्ताहरूले भन्नुहुँदै थियो शिक्षा कति इम्पोर्टेन्ट रहेछ त। उहाँ वक्ता भए गोर्खाहरूलाई कसरी ट्रिट गर्छन्, हाम्रो सोसियो इकोनोमिक, पोलिटिकल, कल्चरल कसरी हेर्छन् भनेर उहाँले सोचिसक्नु भएका थिए। र को रहेछ त गोर्खा? ब्रेवेस्ट अफ द ब्रेव, द ट्रू फ्रेन्ड अफ द नेसन, एनी नेसन क्यान ह्याभ, द्याट इज गोर्खा। उनको लागि उहाँ एउटा अधिवक्ता भइदिनु भएको थियो। हाम्रोमा 3 परमवीर चक्रस, 33 महावीर चक्रस, 84 वीर चक्रस अनि भिक्टोरिया क्रसेसहरू त कति छन्। त्यस्तो भएको मान्छेहरू हामी भित्र जुन चाहिँ एउटा जिन्स छ नि, सर्व भारतीयलाई मात्रै नभनेर संसारभरि नै गोर्खालाई मात्रै मार्सल रेस भनिन्छ है हाम्रो दाजुभाइ दिदीबहिनी हो। कुनै पनि यस्तो चिज छैन, कुनै पनि यस्तो संगठन छैन, संस्था छैन, जाति छैन जसलाई चाहिँ मार्सल रेस भनिन्छ। तब चाहिँ गोर्खालाई मात्रै यस्तो चिनारी संसारभरि छन्। र विदेशमा पनि हाम्रो यस्तो रेकग्नेसन छ भनेदेखिको आज हामी हाम्रो देशमै हेलिट भएर बसेका छौँ। बुझ्नुभयो? हेलिट भएर, हेलचेक्रा भएर आफ्नो हक अधिकार, ह्युमन राइट्स, फन्डामेन्टल राइट्सहरू भायोलेट भएको छ, कन्स्टिट्युसनल राइट्सहरू भायोलेट भएको छ। किनभने हाम्रो अनेकताकोले गर्दा। र यस्ता वीर पुरुष, महापुरुष गोर्खाहरूको लागि उनीले वक्तव्य राख्थेन्, सोच्थेन्। आज उनको जन्म तिथि 121 जन्म तिथि हो, जसमा चाहिँ उनले 23 जनवरी 1901 मा जन्म लिनु भएर 7 अप्रिल 1948 मा यति छोटो समयमा उनले बहुत कुछ गरे। यस धरतीमा उनी हाम्रो लागि सेफ्टी र सुरक्षाको आदान प्रदान गरिदिनु, एउटा डायलग खोलिदिनु। र 1943 मा उनले सर्वप्रथम भारतमा, जब भारत पनि स्वाधीन नभइकन एउटा पोलिटिकल पार्टी फर्म गरे, त्यसको नाम भारतीय गोर्खा लीग, अखिल भारतीय गोर्खा लीग थिए। यति पुरानो हिस्ट्री बोकेको, इतिहास बोकेको यो पोलिटिकल पार्टीको उनले सुरुवात गरे। उहाँ फाउन्डिङ प्रेसिडेन्ट हुनुहुन्थे। उहाँलाई सम्झिँदै, मनबाट ढोक चढाउँदै आज नेताजी सुभाष चन्द्र बोसज्यूको पनि 125 इयर्सको जन्मतिथि। अनि दुईजनाकै सोच हेर्नुहोस्, समाजको विषयमा सोच्थे। पोलिटिक्स इज नट फार अवे फ्रम सोशल एक्टिभिटिज। पोलिटिक्स सोशल एक्टिभिटिजबाट टाढो छैन। सोशल छ, सोसाइटी छ, मान्छे छ, तब पोलिटिक्स छ, हो कि होइन? भन्नुहोस् तपाईहरू। त्यही कारणले गर्दा उनीहरूको सोच हेर्नुहोस्, सोसियली उनले सोच्थे हाम्रा गोर्खा समाजको, हाम्रो अघि नै हाम्रो यहाँनिर प्रिन्ट आउट्समा पनि लेख्नु भएको छ, रुखहरू काट्न नपाउने समयमा, आफ्नो हिसाबले घर बनाउन नसकेमा, आफ्नो स्वच्छ हिसाबले, आफ्नो हिसाबले यस एरियामा नबस्नु हुने समयमा उनले हाम्रो लागि कानुनी कारवाहीहरू लड्थे। फ्रीमा प्रो बोनो भन्छौँ हामी, कोर्टमा काम गर्छौँ वकिलहरूले। जस्तै म पनि धेरै प्रो बोनो केसेस गर्छु, हाम्रा सिनियर अधिवक्ता यहाँ दाजुले पनि धेरै गर्नुहुन्छ। सोच्थे सामाजिक र कानुन चाहिँ यो देश चाहिँ डेमोक्रेसीले चल्ने हो, स्वाधीन भएको हो। डेमोक्रेसी
कन्स्टिट्युसनले गभर्न गरेको हुन्छ, देशलाई लले चलाएको हुन्छ र लको अन्डरमा सबै कुरो चल्नु सक्छ र देश चल्छ। कोही पनि यस्तो पशु प्राणी जस्तो कुनै पनि छुट्टै देशमा यस्तो प्रकारले गर्न सक्दैन। र उनले तब सोचेका थिए कि ब्रिटिसहरूको टाइममा 1943 मा नै उनले सोचेर ब्रिटिसहरूलाई त हामी दुईजना गएर चारवटा कुरा भन्दा हाम्रो यो प्रब्लम त्यो प्रब्लम हुँदा साह्रै नै उनीहरूले ब्रिटिस जस्तो गभर्मेन्ट, ब्रिटिस जस्तो त्यो तानाशाही गर्ने होइन त्यस्तो सरकारलाई चाहिँ कसरी बुझाउनु भन्दाखेरि चाहिँ उनीहरूले यस पार्टीको सङ्गठन गरे। अनि म तपाईलाई भन्छु नेताजी सुभाष चन्द्र बोस र उहाँको आज सेम जन्मतिथि, सेम सोच, एकजनाले भारत स्वाधीन बनाए भनेदेखिको अर्को डम्बर सिंह गुरुङज्यूले हाम्रो गोर्खाहरूलाई चिनारी दिएको छ, यस स्तरमा लाएको छ। ड्राफ्टिङ कमिटीको मेम्बर हुनुहुन्थ्यो उनी, पार्लियामेन्टभित्र कन्स्टिट्युएन्ट एसेम्ब्लीको फ्लोरमा धेरैपल्ट उफ्रे उनी हाम्रो हक अधिकारको लागि लड्नको लागि। उहाँले त्यति बेला 40 लाख भारतीय गोर्खालीहरूको अधिवक्ता गरे। 30-40 लाख भारतीय भारतभरि छरिएर बसेको भित्रमा आसाममा, आसाम प्रोभिन्स साथै दार्जिलिङमा लिएर चाहिँ यति बेसी कन्सन्ट्रेसन छ र त्यहाँनिर यिनीहरूलाई पोलिटिकल सिक्योरिटी हुनुपर्छ भनेर उहाँले तब नै सोचे। नेताजी सुभाष चन्द्र बोसले उहाँलाई लेख्नु भएको थियो, तपाईले जुन चाहिँ निवेदन कांग्रेसलाई चढाउनु भएको थियो त्यसमा प्रत्यक्ष रूपले हामी तपाईहरुको चिन्ता नचिन्ता ठीक नठिक सबै विषयहरू हामी हेर्छौं बुझ्छौं र कांग्रेसले हमेशा साथ दिन्छ भन्ने विषयवस्तुहरू उहाँहरूले लेखेका थिए। नेताजी सुभाष चन्द्र बोस इज क्लोजली रिलेटेड टु गोर्खास। कसरी हामीले उहाँले जब आईएनए फर्म गर्नुभयो तब ब्रिटिशर्सलाई छोडेर हाम्रा गोर्खाहरू आईएनए मा जोइन गरेका थिए, सुभाष चन्द्र बोसलाई सपोर्ट गरेका थिए, भारतको स्वाधीनताको लागि सपोर्ट गरेका थिए। कदम कदम बढाए जा रामसिंह ठकुरी ज्यू तपाईहरुले सुन्नु नै भएको हो, उहाँको लगन पुरानो समयमा हामीले इतिहासहरू पढ्छौं, इंडियन हिस्ट्री पढ्छौं, वर्ल्ड हिस्ट्री पढ्छौं, हाम्रो आफ्नो हिस्ट्री पढ्छौं, तब हामीले देख्छौं कुनै पनि एउटा प्रकारको मुभमेन्ट्स हुँदा कुनै पनि एउटा प्रकारको देशहितको काम हुँदा पिछेबाट त्यति बेला गानाहरू प्रोत्साहन गर्नलाई, युथलाई प्रोत्साहन गर्नलाई, अगाडि बढाउनलाई उनीहरूले गानाहरू कम्पोज गर्थे। त्यही प्रकारले उनको इन्ट्रेस्ट म्युजिकमा भएको हुनाले रामसिंह ठकुरी ज्यूको सपोर्टबाट उनले कदम कदम बढाए जा, जो चाहिँ आईएनए को मार्चिङ एउटा थीम सङ बन्यो र अहिले पनि इन्डियन आर्मी भित्र यो एउटा रेजिमेन्टल क्विक मार्च भन्ने चीजले चलिरहेको छ। अनि उनीहरूलाई सिडेसनको चार्ज लाग्यो, ब्रिटिसरले सिडेसन देशद्रोहीको चार्ज लाग्यो यो कदम कदम बढाए जा गाना बनाउँदाखेरि, कम्पोज गर्दाखेरि र चलाउँदाखेरि। यस्तो उनी र हाम्रा डम्बर सिंह गुरुङज्यूको एकदमै मेलजोल छ। त आज नेताजी सुभाष चन्द्र बोसलाई हाम्रो भारत स्वाधीन भएको हुनाले उनीहरूको पपुलेसनले अनि अरू धेरै पनि कारणहरूले गर्दा भारतीयहरूले जान्दछन्, बच्चाले जान्दछन्, तर डम्बर सिंह गुरुङज्यूलाई चाहिँ आजको दिनमा हामीलाई यत्रो ठुलो चिनारी दिनेलाई चाहिँ किन चाहिँ हामी चिन्दैनौं, किन हामी नेग्लेक्ट गरेको छौं, किन उहाँको इतिहास हामीले भुलेको छौं? धेरै वार्तालापहरू सुन्नुमा आउँछ, बोल्नुमा आउँछ। आज म यहाँ गोर्खा लीगको फ्ल्याग अगाडि बोल्दैछु। म एउटा सोशल एक्टिभिस्ट हो, लयर हो र हाम्रो जातिको जहाँ संरक्षण हुन्छ, हाम्रो जातिको जहाँ प्रोटेक्सन हुन्छ त्यहाँ म अवश्य खडा भएको हुन्छु। बीट जीएनएलएफ, जनमुक्ति या कुनै नै पनि पोलिटिकल पार्टी होस्, भोलिको दिनमा कुनै पनि यस्तो प्रकारको लाञ्छना नलागोस् कि त्यो पार्टी र यो पार्टी भनेर कुनै प्रकारको लाञ्छना लाग्नु हुँदैन। किनभनेदेखिको हामी त जनता, म एउटा जनता हो, जनताको आवाज भएर हमेशा बोलेको छौं। दिल्लीदेखिको लिएर अल ओभर भारतमादेखिको लिएर दार्जिलिङ हरेक क्षेत्रमा परेको खण्डमा जनताको आवाज भएर हामी बोलेका छौं र त्यो पोलिटिक्सको मान्यता हुँदैन जसमा चाहिँ जनताको पार्टिसिपेसन हुँदैन। र आज म यहाँ आएको कारण चाहिँ एउटा पोलिटिकल ब्यानरको फ्ल्यागमा बोलेको चाहिँ जनताको पार्टिसिपेसन हो र हमेशा हरेक पोलिटिकल पार्टीले चाहे दार्जिलिङ क्षेत्रमा होस्
तराईमा होस्, इन्डिया कुनै पनि जग्गामा होस् या आसाममा होस्, जनताको जग्गा पाएको हुनुपर्छ। त्यसपश्चात म तपाईहरुलाई अझै यस्तो प्रकारको विषयहरू थुप्रो छ, सामाजिक कुराहरू, हाम्रो अनेक पोलिटिकल कुराहरू तपाईहरुले धेरै, हामी विशेष गरेर गोर्खाली हिन्दुस्तान भित्र एक हो। म एउटा एकताको स्रोत, शान्तिको स्रोत, एकता अनि डेभलपमेन्ट हामीलाई कस्तो कस्तो कुना खाप्चातिर अड्काएर बसाएको छ नि, कस्तो कस्तो जग्गातिर हामीलाई रोकिएको छ, हामीले पाउनुपर्ने अधिकारहरू हामीले पाएको छैनौं नि, त्यस्तो अधिकारहरूलाई खोज्न पर्छ। एजुकेसन इज रिक्वायर्ड, थुप्रो जनाले भन्नु हुँदै थियो। एउटा सानो म एक्जाम्पल तपाईलाई दिन्छु, एनआरसी को कन्सेप्ट। एनआरसी को कन्सेप्ट त राम्रो हो नि, ठीक हो नि, इम्प्लिमेन्टेसन ठीक भएन। किनकि त्यहाँनिर नि जुन माथि औदामा म सुप्रिम कोर्टमा डाइरेक्टली मैले यो सबै पेपर कुरा विषयहरू बुझ्दा गभर्नमेन्टले अलाउ गरेको छ, कानुनले अलाउ गरेको छ, इम्प्लिमेन्टेसन गर्ने चाहिँ हाम्रो मान्छे छैन। त्यहाँ छ हाम्रो मान्छे छैन। इम्प्लिमेन्टेसन गर्ने छैन। हामी बीच कतिजना आइएस होला, हामी बीच कतिजना आइपीएस होला त? किनभनेदेखिको हामीले त्यो दर्जा नै पाउन सकेको छैनौं, त्यस जग्गामा जानु नै सकेको छैनौं। हाम्रो नानीहरू अति ज्ञानी छ। मेरै फ्यामिली भित्र पनि यति ज्यादा पढेर बसेको मेरो भाइ बहिनीहरू छ, तपाईहरुको बीचमा पनि। अनि आसाम क्षेत्रमा यति बेसी पढे लेखेको छ, तर हामी त्यस स्तरमा किन जान सक्दैनौं त? कहीँ त हामीलाई पक्रेको छ, कहीँ त हामीलाई रोकेको छ, तर कहिलेसम्म? तपाईलाई म एउटा सानो एक्जाम्पल दिन्छु, अझै एउटा। 2017 को आन्दोलन गोर्खाल्यान्ड त थाहा छ होला। गोर्खाल्यान्डको आन्दोलन हुँदा दार्जिलिङमा 13 जना व्यक्तिहरूलाई शहीद बनाए, घरहरू जलाइदिए, ब्रोड डे लाइटमा लुटिङ भयो, उल्टा सिधा कुरा भयो। स्टेट मसिनरिजले गरे, हाम्रो पब्लिकले लोकलले गरे न, स्टेट मसिनरिजले गरे। र यो इम्पोजिसन अफ द ल्याङ्ग्वेजदेखि सुरु भयो। हेर्नुहोस् है, हामी भारतीय गोर्खाली नेपाली भाषी, नेपाली भाषा बोल्छौं, जो चाहिँ 8th शेड्युल अफ द कन्स्टिट्युसनमा छ। हाम्रो भाषा जस्तै अरू 22 वटा भाषाहरू हामीसँग मिलेर एउटा संविधानमा बसेको छ। यस देशभित्र यो हिन्दुस्तान हो, कस्मोपोलिटन कल्चर, कस्मोपोलिटन language, different people, different faces. There is no place of discrimination. हाम्रो संविधानले भन्छ, हो कि होइन? कुनै पनि एउटा पर्टिकुलर ल्याङ्ग्वेज, there is no language called national language. All the languages which are under the Constitution of India are national language, which includes Nepali language as well. बुझ्नुभयो? बंगालमा official language नेपालमा पुरानै टाइममा भयो। त्यस पश्चात हाम्रा बुद्धिजीवी वर्ग फेरि हेर्नुहोस् है, एकताको कुरा हुँदा लड्छौँ नि हामी। दार्जिलिङले मात्रै नाप्दैन, सिक्किमले मात्रै पनि नाप्दैन, आसामले पनि नाप्दैन, सबै मिलेर युनाइटेड भएपछि चाहिँ वी अचिभ द टार्गेट। यो भुल्नु हुँदैन हामीले। छुट्याउने, छुट्टिने, ठुस्किने जमाना छैन। वी हेभ नो टाइम। डिजिटल वर्ल्ड हो। पहिलाको अस्तिको बडा ठुस्किएर त आज मिटिङमै आएन भनेर जमाना कहाँ पुगिसक्यो, बडालाई मनाइरहन्। सो वेयर वी आर ल्याकिङ। सो डिजिटल वर्ल्डमा हामीले, अनि म तपाईलाई ल्याङ्ग्वेजको कुरा किन गर्दैछु भन्दा, बंगालमा अलरेडी अफिसियल ल्याङ्ग्वेज छ। हामी दार्जिलिङ, सिक्किम, आसाम, सर्व भारतीय हाम्रो बुद्धिजीवी वर्गहरू मिलेर इभन आसाम क्षेत्रबाट पनि ठुलो योगदान छ नेपाली भाषाले सम्मान पाउनु, हो कि होइन भन्नुहोस्? होइन भने पनि बुझ्नुहोस्, किताब पढ्नुहोस्, गुगल खोज्नुहोस्, थाहा पाउनुहोस् के मैले झुटको बोलेको हो कि। देयर शुड बी अलवेज अ क्वेसन। व्हाइट, ब्ल्याक एन्ड व्हाइटमा हुनुपर्छ विषयहरू, बुझ्नुभयो? आसामको सपोर्ट बिना भाषा पनि हामीहरूले मान्यता पाउँदैन। ल त्यसमै हेर्नुहोस् न, बङ्गालीलाई त बङ्गलादेशी भन्दैन, तमिल बोल्छ साउथ इन्डियामा, उता उसमा पनि तमिल बोल्छ, श्रीलङ्कामा। साउथ इन्डियाको तमिलियन्सलाई त श्रीलङ्कन भन्दैन।
होइन। पन्जाबी त यता पनि बोल्छ अनि उता पाकिस्तानमा पनि बोल्छ, उनीहरूलाई पाकिस्तान भन्दैन। नेपाली बोल्ने मान्छे त जहिले पनि नेपालले चाहिँ किन जानु परेको? हामीलाई जहिले पनि विदेशी हो भनेर लान्छन्, किन लागेको? बिकज देयर इज नो स्टेट फर अस। हाम्रो सेपरेट स्टेट नभएको कारणले पोलिटिकल सिक्योरिटी छैन हाम्रो यस देशभित्र। त्यही कारणले हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर हिँड्छौँ। अनि 2017 मा आन्दोलन सुरु हुँदाखेरि ममता ब्यानर्जीको गभर्मेन्टले भाषा इम्पोज गरिएको थियो, बङ्गला भाषा कम्पलसरी बनाइदिएको थियो, जहाँ हामीले नेपाली त अलरेडी पढ्छु, रिजनल ल्याङ्ग्वेज अब अरू हिन्दी पढ्नेले हिन्दी पढ्छ, बङ्गला बोल्नेले बङ्गला पढ्छ, बट दे इम्पोज अन अस कि बङ्गाली ल्याङ्ग्वेज मस्ट लर्न इन द स्कुल भन्दा थियो। वी प्रोटेस्टेड। देशको संविधानले भन्छ तपाईँलाई भात खानु मन लागेको छैन, जबरजस्ती पहिला रिक्वेस्ट गर्छ, त्यहाँ रिसाएर ठुसिदियो भने तपाईँले त्यसको विरोध गर्नु पाउँछ। तपाईँलाई तपाईँको घरबाट कसैले नखेट्यो भने तपाईँको संवैधानिक अधिकार छ रोडमा उत्रेर पिसफुल प्रोटेस्ट गर्ने। त्यो पिसफुल प्रोटेस्ट गर्दाखेरि नोबडी क्यान डु एनिथिङ। कोही गभर्मेन्टले लाठीचार्ज गर्न सक्दैन, त्यो संवैधानिक अधिकार हो। कसैले ब्रुटालिटी गर्न सक्दैन अनि पुलिस चाहिँ स्टेटको हातमा हुन्छ भनेर स्टेट गभर्मेन्टले मोनोपोली गर्न सक्दैन। र त्यत्रो ठुलो 17को आन्दोलन भयो। हामीहरू दिल्लीमा हाम्रा भाइ बहिनीहरू लिएर रोडमा आए दिन 5,000, 10,000, 20,000 उत्रेका थियौँ। तपाईँहरू आसाममा त्यतिकै तपाईँहरूलाई पोलेको थियो, दुखेको थियो। किन भनेदेखिको एउटा गोर्खालाई कुट्दा त पिट्दा त अर्को गोर्खालाई त पोल्दो रहेछ नि, कि होइन हो? पोल्दो रहेछ नि त। किन आसामलाई के खाँचो थियो? दार्जिलिङ जल्छ जलोस् न। दिल्लीलाई के खाँचो थियो? दिल्लीको जनतालाई या भाक्सुको जनतालाई के खाँचो थियो? तर we all became united together and we stood and we protested. तब चाहिँ 105 दिनको स्ट्राइकमा तिनीहरूले त्यतिको एट्रोसिटिज गर्न सक्यो। तपाईँहरू हामीहरू जस्तो सचेत भाइ बहिनीहरू नभएदेखिको हजारौँ सैकडौँ मार्थे कि मार्थेन। यस प्रकारको विषयहरू मैले किन भनेको भन्दा चाहिँ हामीले बनाउनु पर्छ। अनि हामीहरूले ह्युमन राइट्स कमिसनमा हाल्यौँ, केस दर्ता गर्यौँ कि दार्जिलिङमा त यसरी पुलिसले मान्छे कुटेर मारिसक्यो। यस्तो भयो भन्दाखेरि उनीहरूले भित्र नै इन्टरनल एस्कालेसन गरे। इन्टरनल एस्कालेसन गर्दाखेरि उनीहरूले हामीलाई रिपोर्ट दिन्छ, यो त त्यहाँको अलरेडी त्यहाँको जो नेता हुनुहुन्छ, म उनको नाम लिन चाहदिनँ, उनको केस रिलेटेड हो भने। यहाँ नेताको कुरा छैन। ह्युमन राइट्स भनेको मानव अधिकार, जिउने अधिकार, संवैधानिक राइट टु बी अ ह्युमन बिङ, टु लिभ लाइक अ ह्युमन बिङ इन आवर ओन प्लेस, टु लिभ विथ डिग्निटी हो नि त, हो कि होइन भन्नुहोस् त? हामीले त्यो अधिकार माग्नु जाँदा त्यहाँ पनि पो टाउकोमा त उनीहरूकै मान्छे पो रहेछ त भरे बुझ्दा त बुझ्नुभयो त। जहाँ पनि गभर्मेन्टले गर भन्छ, गभर्मेन्टले डाइरेक्सन दिन्छ, इम्प्लिमेन्टेसनको जग्गामा चाहिँ हाम्रा मान्छेहरू हुँदैन ड्यु टु ल्याक अफ एजुकेसन। एजुकेसन चाहिँ हुनै पर्छ। म जस्तो 1000 जना जन्मिनु पर्छ अनि हामीले हाम्रो पावर अन्डर एकजनाको कन्ट्रोलमा राख्नु हुँदैन। लिडरसिप क्रिएट गर्दै जानुपर्छ ताकि भोलिको दिनमा दिन दशा थाहा हुँदैन, म पनि यो जग्गामा रहिन भने मेरो रिप्लेसमेन्टले अर्कोले काम गरोस् त्यही तरिकाले। र छोरी चेलीहरू विक हुनु हुँदैन, त्यो समय गयो। हाम्रा जाति गोर्खा जाति यस्तो हुन् जसले चाहिँ आफ्नो चेलीलाई पुज्छन्, गोडा धोएर पानी खान्छन्, आमालाई पुज्छन्, गाई पुज्छन्, मातृभूमिलाई पुज्छन्। हाम्रो जाति यस्तो जाति हो र चेलीहरू पनि निडर भएर साहसी भएर आफ्नो हक अधिकार खोज्दै आउनुपर्छ। र यस्ता यस्ता विषयहरू छ। आसाममा पनि हामी धेरै जलेको पोलेको देख्छौँ। आसाममा एनआरसीले ध्वस्त पारे। आसाम एकर्डको विषय क्लज 6 को विषयहरूमा मैले भनिहालेँ नि, नपाउने हक हामीले लिनुपर्छ सचेत तरिकाले, विदाउट भाइलेन्स, विथ नो काइन्ड अफ कम्प्रोमाइज। सिद्धान्तवादी हुनुपर्छ, एक हुनुपर्छ, मुष्ट हुनुपर्छ। यसभित्र हामी यहाँनिर 500 जात छ भने पनि 500 जनाको आवाज र अटाउको एउटै डाइरेक्सन गऱ्यो भने पर्फेक्ट ड्रिल बनिन्छ। हामी म सधैँ नै भन्ने गर्छु दार्जिलिङ क्षेत्रमा त हामी मेजोरिटीमा छौँ। त्यहाँनिर भिन्न भिन्न संस्था छ, भिन्न भिन्न पोलिटिकल पार्टी छ अनि
देयर आर मेनी प्लेसेस वेयर वी आर डिसाइडिङ फ्याक्टर। दिल्लीमा पनि हामी भारी मात्रामा छौँ, एनसीआरमा हामी, देहरादून साइडमा पनि भारी मात्रामा छौँ, हामी मध्य प्रदेशमा पनि धेरै मात्रामा छौँ, मुम्बईमा पनि छौँ, यस्तो यस्तो जग्गामा छौँ जहाँनिर चाहिँ हामी डिसाइडिङ फ्याक्टर छौँ नि। त्यसमा चाहिँ एक दुसराको आरिस नगरी, जेलस नगरी, ऊ अगाडि बढ्छ म पछाडि हुन्छ नभनिकन एकमुष्ट भयो भने मात्रै हामीले यस्तो यस्तो चिजहरू गर्न सक्छौँ। हाम्रोमा समय छैन। यतिका साल भयो हामीहरू हाम्रा भाषणमा या सम्भाषणतिर भन्ने गर्छौँ भारत स्वाधीन भएको कति वर्ष भयो त? ब्रिटिसले 200 साल राज गर्दा पनि हामीलाई दबाए। त्यस पश्चात हामीलाई ब्रिटिस गएपछि भारत स्वाधीन भएपछि पनि त्यहाँको गभर्नमेन्टले हामीलाई दबाएर आज हामीलाई ह्यान्ड टु माउथको अवस्थामा परेको छ। गोर्खाल्यान्ड भन्ने विषय मुटुमा बसेको हुनुपर्छ सबैको। किनभनेदेखिको आज हाम्रो एउटा स्टेट नभएकोले कुनै पनि व्यक्तिलाई एड्रेस गर्छ, मणिपुरी, मिजो जे पनि भन्छौँ होइन, कुनै पनि प्रकारको विषयहरू हामी भन्छौँ, उनीहरूको आफ्नो स्टेट छ र स्टेटले उनीहरूलाई रिप्रेजेन्टेसन गर्छ। हाम्रो त घरै छैन। आसाम त हाम्रो कम्प्लिटली हाम्रो उसको पनि भन्न सक्दैनौँ, दार्जिलिङ पनि भन्न सक्दैनौँ, इभन सिक्किमभित्र पनि हामीले भन्न सक्दैनौँ। तपाईहरुलाई थाहा छ हामीले चाहिँ देशलाई बताउनु पर्छ गोर्खाल्यान्ड इज रिक्वायर्ड फर द नेशनल सिक्युरिटी, फर द इन्ट्रेस्ट अफ द नेसन। आसाम एकर्डको क्लज 6 इज फर द इन्ट्रेस्ट अफ द नेसन भन्नुपर्छ। कसरी भन्दाखेरि हामी गोर्खा यस्तो जाति हो जसले चाहिँ आफ्नो देशको सिमानालाई देशको लागि हामी रक्षा गरिरहेको छौँ। अनि सेन्ट्रल गभर्नमेन्ट क्यान मेक डिसिजन्स अन द 3 ग्राउन्ड्स इन द नेशनल इन्ट्रेस्टमा, या त एउटा भन्दा बढी स्टेटको इन्टरभेन्सनमा, या त फेरि उनीहरूले कुनै पनि प्रकारको इमर्जेन्सी हुँदाखेरि सेन्ट्रल गभर्नमेन्टले डिसिजन लिनु सक्छ। जब हामी भारत सरकारलाई प्रेजेन्टेसन चढाउन जान्छौँ तँलाई चाहिँ के उनीहरूले तपाईहरु गोर्खाल्यान्ड माग्नु आउँछ, गो टु स्टेट भन्छ। स्टेटको कन्सर्न हो, ओन्ली स्टेट क्यान गिभ अस भन्छ। हाम्रो के हुन्छ, जजमेन्ट हुन्छ हाम्रो हातमा, बाबुलाल पराटे स्टेट अफ मुम्बई भन्नेको। जब गुजरात र महाराष्ट्र अलग हुँदाखेरि स्टेट कन्सर्न नलिकन अलग गर्दाखेरि सुप्रिम कोर्टमा जाँदाखेरि स्टेटको कन्सर्न जरुरत छैन, सेन्टरको हातमा छ। कुनै पनि स्टेट बाइफर्केसन गर्नु, कुनै पनि चिजको डिसिजन लिनु स्टेटको हातमा छ, सरी सेन्टरको हातमा छ। अनि तपाईले अस्ति मात्रै हेर्नु भयो त, यहाँ जम्मू कश्मीर र लद्दाखको बाइफर्केसन गर्यो त, विल अफ द गभर्नमेन्ट भयो भने चाहिँ हुन सक्छ भनेको हो। अनि जब गोर्खाल्यान्डको मुद्दा हामीले उनीहरूसँग भन्छौँ यसरी टोल्लाइदिन्छ। त्यही कारणले शिक्षित हुनु जरुरी छ, नलेज हुनु जरुरी छ। मैले पनि जान्दिनँ, आफै सोध्छु, म मेरो सिनियरलाई अग्रसरलाई सोध्छु, पढ्छु, रिड आउट गर्छु, हेर्छु कहाँनिर ल्याचेस छ र हाम्रो त्यो ल्याचेसहरूलाई चाहिँ तिनीहरूले मारेर चाहिँ हामीलाई तिनीहरूले ओभरटेक गरिरहेको छ। बुझ्नुभयो? गर्नु सक्छौँ, देयर इज अलवेज अ कोर्ट पनि हामी जान सक्छौँ। यस्तो विषयहरू लिएर हामी अलग अलग उसमा हामी जान सक्छौँ, पक्का काम गर्न सक्छौँ। अनि हामी काम पनि गरेर आएको छौँ। तपाईहरुलाई भन्छु, आजको दिनसम्म दार्जिलिङमा 86 को आन्दोलन हेर्नुहोस् कि 2007 को आन्दोलन हेर्नुहोस् कि 17 को आन्दोलन हेर्नुहोस्, आजसम्म सुप्रिम कोर्टमा एट्रोसिटिजको आन्दोलनमा हामीले केस गरेका छौँ। केस त्यहाँनिर चलिरहेको छ। जब पनि कुनै पनि गभर्नमेन्ट फेलियर हुँदाखेरि, गभर्नमेन्टले म्यानह्यान्डल गर्दाखेरि, मिसयुज गर्दाखेरि, मान्छे मार्दाखेरि, त्यति बेला चाहिँ गभर्नमेन्टले मान्छेको मानव हितमा काम गरेको हुनुपर्छ। अनरेबल सुप्रिम कोर्टले स्टेटलाई क्वेसन गरिरहेको छ, यो 13 जना कसरी मरे, इन्साइटिङ भाइलेन्स कसरी इस्टाब्लिस भए। गोर्खाल्यान्ड इज अलरेडी देयर, टु डिमान्ड अ सेपरेट स्टेट इज नट अ क्राइम। अलग राज्य माग्नको लागि कुनै पनि जातिले, कुनै पनि ठाउँको कुनै पनि मान्छेहरूको समूहले टु प्रोटेक्ट द ल्याङ्ग्वेज, एथेनिसिटी एन्ड द कल्चर माग्न सक्छ र संविधानमा लेखिएको पनि छ। त्यो भनेको त तिमीहरूले मलाई ब्रुटली मार्नु सक्दैनौ त क्वेसन गरिरहनु भएको छ। त्यो एट्रोसिटिजको केस हामीले सुप्रिम कोर्टमा दर्ता गरेका छौँ, फर्स्ट टाइम इन द हिस्ट्री। अर्को विषय
And there is certainly a Gorkhaland, a creation of Gorkhaland is the matter of parliament. पार्लियामेन्टको विषय वस्तु हो, यसलाई सुप्रिम कोर्टमा लानु सक्दैन. इट हैज टु बी रिजल्भ डेमोक्रेटिकली, इट हैज टु बी रिजल्भ थ्रु द पोलिटिक्स भन्छ नि. यो चाहिँ सत्य वचनहरू हो. त्यस्तै प्रकारले 100 करोडमा दार्जिलिङको चिया बगान, आसाम पनि फेमस फर टी. आसाम र दार्जिलिङ टीको ब्लेन्ड भयो भने त अब त्यसको कोही कम्प्यारिजनै छैन. हामीहरूले पढ्ने गर्थ्यौँ स्कुलमा. हमेसा हिसाबमा पनि क्या 80 kg अफ दार्जिलिङ टी र 80 kg अफ आसाम टी भनेर ब्लेन्डिङ भयो भने यति हिसाब निकाल्नु टाउको दुख्ने होइन. म त अब नट अ म्याथमेटिकल पर्सन. त्यस्तो क्या अब त्यस्तो कम्बिनेसन हाम्रो. दार्जिलिङको चिया बगानहरूमा बगानको मालिकहरूले गरेको अत्याचार, मिनिमम वेजेस हेर्नुहोस् त 167 रुपिस, 9 रुपियाँको अलिकति चामल दिएर 76 रुपिस पर्छ. अहिलेको टाइममा मिनिमम वेजेस, प्लान्टेसन एक्ट मिनिमम वेजेसको हिसाबले घरमा 4 जना एटलिस्ट परिवार पाल्नु सक्ने वेज आउनुपर्छ भन्छ. त्यो सबै हेर्नुहोस् त. हाम्रो जातिलाई चाहिँ म भन्ने गर्छु बङ्गालमा 2टा संविधान छ. एउटा चाहिँ देशको संविधान उनीहरूलाई लाग्ने, एउटा उनीहरूको आफ्नो संविधान जो हामीमाथि लाग्छ. 2 तरिकाको अत्याचारको संविधान चाहिँ सब हामीले लाग्दो रहेछ. अन्त मालिकहरूलाई टी गार्डन ओनर्स भनेको फेरि हाम्रो मान्छेले त्यो जमिनको भूमिको मालिक सोच्छ होइन, लिज होल्डर हो. गभर्मेन्टको प्रपर्टीलाई लिजमा लिएर 80 साल चलाउँछु भनेर लिज होल्डरहरू हुन्छ उनीहरू. अनि हाम्रो पुर्खाले, तपाईँलाई त थाहा छ दार्जिलिङ वाज नेभर पार्ट अफ बेङ्गल, नेभर पार्ट अफ इन्डिया प्री इन्डिपेन्डेन्स. अलिकति सिक्किम इन्डिपेन्डेन्ट कन्ट्री थियो, भुटान अलग्गै राज्य, नेपालबाट 3टा जग्गाबाट अलिअलि लिएर सेनेटोरियम बनाउनु पर्छ भनेर लिएको जग्गा हो त त्यो त ब्रिटिसले. त्यहाँ त हामी अलरेडी रहिखाने थिए त त्यो भूमिमा, त्यो क्षेत्रमा त हामी त त्यहाँ अलरेडी बसोबासै गर्थे. हामीलाई त टेक ओभर गऱ्यो नि त, एक्वायर गऱ्यो नि त. जमिन त लिएर हामीले त फ्याँक्नु. सो बङ्गालको कुनै पनि हात छैन दार्जिलिङ क्षेत्रलाई एनरिच गर्नु, बढाउनु. त्यो त त्यहाँको टुरिज्म हेर्नुहोस्, त्यहाँको कञ्चनजङ्घा हेर्नुहोस्, त्यहाँको नेचुरल इन्भाइरोमेन्ट हेर्नुहोस्, त्यहाँको हाइडल पावर प्रोजेक्ट्सहरू हेर्नुहोस्, त्यहाँको सबै टी हेर्नुहोस्. त्यो सबै हाम्रो के भन्छ पुरानो समयदेखिको त्यो भएको नेचुरल चिजहरू हो, जसमा चाहिँ चियापत्तीहरू हाम्रो पुर्खाले रोपे. दार्जिलिङ जाने हिल कार्ट रोड, तपाईँहरू थुप्रै दार्जिलिङ जानुभएको छ, हाम्रो पुर्खाले रोल गरेर बनाए. रेलको लाइनहरू हाम्रो पुर्खाले बनाए. ओल्डेस्ट म्युनिसिपालिटी अफिस पनि त्यहाँनिर छ दार्जिलिङमा. त्यस्तो गरेर हाम्रै पुर्खाले बनाए. अन्त हामी त दित्ते पारेन भनेर हुँदैन. तिमीहरूलाई दिँदै दिँदैन, तिमीहरू हाम्रो दार्जिलिङ अलग हुँदैन, बङ्गो हुँदैन भनेर हुँदैन. तपाईँ त्यहाँको कल्चर हेर्नुहोस्, हेरिटेज हेर्नुहोस्, त्यहाँको मान्छेको अनुहार हेर्नुहोस्, जाति हेर्नुहोस्. त्यहाँनिर वी प्रिफर टु स्पिक इन हिन्दी रादर देन बेङ्गली, हो कि होइन? तर त्यो भनेको मैले बेङ्गलीलाई डिसरेस्पेक्ट गरेको होइन. तिनीहरूको बहुत मेलोडियस ल्याङ्ग्वेज, हिन्दुस्तानको संविधानमा परेको भाषा. म एउटा अधिवक्ता भएको कारणले जो पनि संवैधानिक चिजको थ्रु हुन्छ वी रेस्पेक्ट द्याट. उनीहरूलाई त्यसो भनेको होइन. तर इम्पोज चाहिँ नगर न, हामीलाई फोर्सफुली इम्पोज चाहिँ नगर न. त त्यस्तो विषयहरू त्यहाँनिर छ. र आसामको हाम्रो धेरै भाइ बहिनीहरूसँग डिस्कस गर्दाखेरि तपाईँहरूको गोर्खाल्यान्ड भयो तपाईँहरूलाई फेसिलिटी हुन्छ, यस्तो हुन्छ भने त्यस्तो होइन भाइ बहिनी हो. गोर्खाल्यान्ड भयो भने तपाईँको घरलाई, तपाईँको चुलालाई, तपाईँको बच्चालाई बेनिफिट हुन्छ. पोलिटिकल सिक्योरिटी इन यर ओन नेसन. बस्नु त हामी यहाँ बसिरहेको छौँ नि हिन्दुस्तानभित्र, हामी कोही पनि काहीँ पनि गरेर बस्न सक्छौँ नि. त्यही भएर चाहिँ हामीले चाहिँ यो आसाम एकर्ड क्लज 6 मा पनि नेसनल इन्ट्रेस्ट हामीले सधैँ भन्ने गर्छौँ नि. पुरानो टाइममा हामीलाई कुट्यो, मार्यो, पिट्यो, हामीलाई इट्स फर अस, हाम्रो लागि मात्रै देऊ, हामीलाई मात्रै देऊ, हामीलाई मात्रै भन्ने कुरा गर्दाखेरि उनीहरूले साँच्चै नै भिखारी सोच्छ. एन्ड द्याट टाइम दे फर्गेट द्याट दिस पिपल आर द मार्शल रेस हु आर प्रोटेक्टिङ द नेसन भनेर चाहिँ. आजको दिनमा गोर्खा रेजिमेन्टको कुरा हिन्दुस्तानमा नभए भनेदेखिको के हुन्थ्यो? हिटलरले भन्ने गर्थे गोर्खा चाहिँ मेरोमा भए, गोर्खाको फौज चाहिँ मेरोमा भए म संसार जित्थे भन्थे. ट्रम्पको पनि एक्जाम्पल रिसेन्टली थाहा छ, सिङ्गापुरमा जुन चाहिँ एउटा नर्थ कोरियाको लिडर र ट्रम्पको मिटिङ हुँदा पनि गोर्खालाई नै ट्रस्ट गरेर गोर्खै फोर्स लगायो नि त उनीहरूको प्रोटेक्सनको लागि, होइन? भन्नुहोस् त. त्यस्तो पो त. तर हामी चाहिँ कहिलेसम्म, अहिले अघिको वक्ताले भन्नुहुँदै थियो
त्यो बोकेर आउने पनि हामी अरे, आसाम रेकर्डको फाइल बोक्ने पनि हामी अरे, एनआरसीको के बोक्ने हामी त बोकिन लाने। Till when? We have to fight for our rights. Fight back गर्नुपर्छ हामीले। तपाईँ हामीहरू मिलेर नै फाइट ब्याक गर्नुपर्छ, अरूले गरिदिँदैन। त अब चाहिँ हामीले देशलाई भन्नुपर्छ गोर्खाको सुरक्षा दिने तिमीहरूको चाहिँ एकदमै देश धर्म हो, किनभने गोर्खाले देशको सुरक्षा गर्छ। कुनै पनि देशले गोर्खालाई लगेर मेरो फौज हो भन्नुमा ब्रिटिस गभर्मेन्टले फिल गर्छ, राम्रो फिल गर्छ, अरू पनि नेसनले गर्छ भने हामी त यस देशभित्र छ, हामीलाई चाहिँ यति साह्रो हेल्प राखिन। गोर्खाल्यान्ड भयो भने द ओन्ली नर्थ इस्ट करिडर जसले चाहिँ पुरा नर्थ इस्टलाई उयो गर्छ नि, कनेक्ट गर्छ, त्यसमा चाहिँ हाम्रो मान्छेहरू हुन्छ, हाम्रो पुलिस फोर्स हुन्छ, गोर्खा पुलिस फोर्स हुन्छ। एन्ड अनदर इम्पोर्टेन्ट थिङ इज द इन्फ्लक्स विच इज हिटिङ द कन्ट्री डाइरेक्टली एन्ड इनडाइरेक्टली। इन्फ्लक्स जति बङ्गलादेशको इन्फ्लक्स यहाँनिर छ, आउँछ अहिले पनि, टाटाहरू आउँछ, टिभीमा देख्छ, युट्युबमा देख्छ, केही पनि गर्न सक्दैन। गोर्खाल्यान्ड होस् त भोलिको दिनमा हेरौँ कसरी आउँदो रहेछ। भरोसा छ कि छैन तपाईँहरूलाई? आफ्नो जातिमा भरोसा छ कि छैन? These things we have to explain to the government of India. National security, national threat, यो नर्थ इस्ट करिडर यो बङ्गलादेश, बर्मा, यो सबै साउथ एसियन कन्ट्रीहरूको त हामी त बिजनेस हब पो हुन्छ त, बिजनेस हब। वेल सेटलमेन्ट हुन्छ, बिजनेस हुन्छ, हामीले 2 नम्बर धन्दा कामहरू गर्न दिँदैनौँ, नार्कोटिकको हामीले ट्रान्ज्याक्सन गर्न दिँदैनौँ। इन्फ्लक्स पर्दाखेरि तपाईँको घरमा आज 4 जना मान्छेको भात पाकेको छ, हामी 10 जना थुप्रो भने कसरी खान्छ? कसैको पेट भर्छ? भारत सरकारले जेनेरेट गरेको उद्योगबाट, भारत सरकारले जेनेरेट गरेको हाम्रो फाइनेन्सियल इकोनोमिक सिस्टमबाट खाने हाम्रो घर परिवारलाई मात्रै पुग्ने बाहिरकोले आएर खाएपछि त तपाईँ हामी चाहिँ नाङ्गो झार बोकै हुन्छौँ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियालाई बुझाउनु पर्छ। दिल्लीमा बम फुट्छ, फुट्छ कि फुट्दैन? साउथमा बम फुट्छ, अरू स्टेटमा बम फुट्छ, त्यो बम फुटाउने चाहिँ कहाँबाट आउँछ? यही इन्फ्लक्स हो। सो दिस इज फर द नेसन, नेसनल इन्ट्रेस्ट एकर्ड 6 चाहिँ हाम्रो फेभरमै भएको हुनुपर्छ कि कसो हो? हामी पक्का साथ दिन्छौँ, कुनै पनि प्रब्लम परे तामा। एनआरसीमा पनि हाम्रो राम्रो वाच राखिरहेको छौँ, हेरिरहेको छौँ कसले कहाँ के गर्छ। सुप्रिम कोर्टको स्ट्रिक्ट अर्डर छ, धेरैवटा कुराहरू मैले कोर्टभित्रकै प्रोसिडिङ्स हेरेर मैले तपाईँहरूलाई भन्दैछु। धेरैवटा यस्तो अर्डरहरू छ जो चाहिँ सार्वजनिक उनीहरूले पनि गर्न सक्दैन, धेरैवटा यस्तो विषय छ। तर कहीँ पनि घोटाला भयो, कहीँ पनि नराम्रो हाम्रो व्यक्तिहरूलाई डिस्क्रिमिनेसन गरे मा हामीहरू रिपोर्ट गर्न सक्छौँ। वी क्यान अलवेज गो टु द कोर्ट, हो कि होइन? जान सक्छ। चियापत्तीको केसमा हाम्रा श्रमिकहरूले बिचराहरूले अस्ति पेन्डेमिकको टाइममा 21 दिन लकडाउन भयो, सबैजनाले वेतन पाए, हाम्रो चियापत्तीको श्रमिकलाई वेतन दिएन। अर्को विषय, सबैले लकडाउन भएर घरभित्र हाले, हाम्रो श्रमिकहरूलाई चाहिँ कोरोना नलाग्ला जस्तो नि। स्टेट गभर्मेन्टले ममता दिदी भन्छ 25% वर्कफोर्स काम गर्छ भन्छ, हो? सेन्ट्रल गभर्मेन्ट भन्छ के, ममता दिदी भन्छ 15%, स्टेट गभर्मेन्टले भन्छ 25% काम गर्नु भन्छ, सेन्ट्रलले भन्छ 50%, लास्टमा 110% वर्करलाई फिल्डमा निकाल्दे। दिस इज हाउ दे प्ले विथ आवर सेन्टिमेन्ट्स क्या बिचारा। अन्त 15% काम गर्दाखेरि अरूले हेरिराख्नेले त तलब पाउँछ, म त पाउँदिनँ, के तिनीहरूलाई चाहिँ कोरोना लाग्दैन? एक्सप्लोइटेसन। चिया बगानभित्र पाउने अधिकारहरू, फ्रेन्च बेनिफिट्सहरू भन्छ। गम्बुटको दाम 200 छ, 100 रुपियाँ दिन्छ, दाउरा पाउँछ, घर पाउँछ, मेन्टेनेन्स, उनीहरूले डिस्पेन्सरिज, हस्पिटल हुनु पर्यो, नानीहरूको लागि क्रच हुनु पर्यो, केही पनि फेसिलिटी छैन। यस विषयमा मुद्दा भएको छ सुप्रिम कोर्टमा। अनि अहिलेको टाइमको पोजिटिभ अर्डर चाहिँ पहिला हामीले 2 दिनपल्ट मुद्दा हाल्ने कोसिस गर्यौँ अलग अलग, सुप्रिम कोर्टले हामीलाई डाइरेक्सन दिए, स्टेट चिफ सेक्रेटरीलाई लेख भयो, मैले आफै नै गएर स्टेट चिफ सेक्रेटरीलाई लेखेर दियो। नो रिप्लाई, नो रियाक्सन, त्यो त कोही पनि होइन। फेरि हामी सुप्रिम कोर्ट गए, फेरि फेके, तर विल हामी गर्न चाहन्थ्यौँ, हामीलाई निन्दा लाग्दैन थियो, सोच्थ्यौँ, पढ्थ्यौँ कसो गर्नु र एउटा केस अलरेडी अल ओभर इन्डियाको आसामको पनि एउटा केस सुप्रिम कोर्टमा चलिरहेको छ, त्यसमा हामी बिचमा इन्टरभेनर भएर पस्यौँ। त्यसमा हामीहरूले लगायौँ कि यो त्यति बेला चाहिँ सुप्रिम
सुप्रिम कोर्टको अर्डर चाहिँ यो ओनरहरूले नमाग्दा चाहिँ कन्टेम्प्ट पिटिसन लागेको थियो र कन्टेम्प्ट पिटिसनभित्र हामी पनि पस्यौँ दार्जिलिङको मुद्दा लिएर र सुप्रिम कोर्टले अनरेबल सुप्रिम कोर्टले स्टेटलाई टी बोर्डलाई ओनरहरूलाई सबैलाई नोटिस गरेका छन् नोटिस गरे तत्पश्चात अस्तिको दिन मात्रै फेरि एउटा हियरिङमा जस्टिस साप्रे एएम साप्रेलाई उनीहरूले वान म्यान कमिसनमा सिलिगुडी पठाउनु दार्जिलिङ पठाउनु हुँदैछ त्यस क्षेत्रमा बसेर उहाँले रिपोर्ट बुझाउनुपर्छ अनि हामीले जब त्यो टी गार्डनको मुद्दा हाल्यौँ नि म पनि त तपाईँहरू बिचको एउटा हो नि त म पनि यत्रो ठुलो भयङ्करको चाहिँ राजनेता या माथि बसेर केही गरेको त होइन कोसिस लगन मेहनत र नलेज पढेको नलेजले हामीले त्यो काम गर्यौँ र अब आउनु हुँदैछ स्टेटमा हलचल छ स्टेटको मिटिङ हुँदैछ अब मिटिङमा ओनरहरूलाई मिटिङ बस भन्दैछ स्टेट गभर्मेन्टले कतिजनाले त भित्रभित्रै पिएफहरू हालिसके तर द्याट्स द वे अफ एडमिसन हाम्रो केस भागमा त भएको त्यस्तै प्रकारले यो मैले तपाईँहरूको टाइम लिएको होइन नि दार्जिलिङको मुद्दा तपाईँको मुद्दा हो कि होइन भन्नुहोस् तपाईँहरूको मुद्दा हाम्रो मुद्दा हो हाम्रो एकजना पनि दाजुभाइलाई एनआरसीले गर्दा बाहिर फ्याँक्छ भने हामीलाई परेको हुन्छ हामीलाई फ्याँकेको इक्वली हो पल्लो घरको गयो मलाई त भए ढुक्कै भए हुँदैन एलिमिनेट गरेको हटाएको बिस्तारी बिस्तारी तपाईँलाई पनि टिपेर फ्याँक्छ अर्को दिन खुसी नहुनु नि फेरि ठिक पारेछ साला मरा बज्या भन्छ हामी बोल्छ नि होइन त्यस्तोको भयो रहेछ राम्रो बस्छ साला भन्छ नि त्यस्तो गर्नु हुँदैन यो चाहिँ ब्लडको रिलेसन हो जातिको रिलेसन हो मातृभूमिको रिलेसन हो यस घरमा बस्नु यो धरती हाम्रो मातृभूमि हो यो धरतीलाई हामीले पुजेका छौँ र दार्जिलिङमा अझै एउटा कुरा भएको छ नि टी गार्डनको मालिकहरू यति साह्रो चलाएको हुन्छ यिनीहरू चाहिँ क्यापिटलिस्टहरू भन्छ क्या समय धेरै लाग्यो होला है तर अलिकति क्यापिटलिस्टहरू हुन्छन् दार्जिलिङमा यो ओनर्सहरू छ टी गार्डनको ओनर्सहरू छ यिनीहरूले त राम्रो चिया बगानलाई पनि यो मरिसकेको यो चल्दैन भनेर अप्रुभ गरे त्यसमा पनि हामीले मुद्दा ठोकेको छ हाम्रो त्यहाँनिर बसोबास गर्दै गरेको परिवारजनहरूलाई हटाएको छ र देशमा पनि हामीले मुद्दा गरिरहेको छौँ र तपाईँहरूको पक्का एनआरसीमा पनि दिल्लीमा मलाई आएर डाइरेक्ट भेट्दा हुन्छ मैले धेरै दाजुभाइ दिदीबहिनीहरूसँग त मैले भेटी पनि सकेको छु बातहरू पनि मैले गरिसकेको छु होइन अनि कतै पनि कुनै पनि प्रकारको छ भनेदेखि चाहिँ हामी चाहिँ मैले भनेको चाहिँ लड्नु सिक्नुपर्छ अनि हामीले जितेर आफ्नो हकलाई हासिल गर्नुपर्छ केको लागि देश हितको लागि गोर्खा हितको लागि मात्र होइन देश हितको लागि यस धरतीबाट गोर्खालाई एलिमिनेट गर्नु हो भने यस देशको मातृभूमिलाई अवहेलना गर्ने हो भारत स्वाधीन हाम्रो त्यति नै पार्टिसिपेसन छ जति अरू जातिको छन् र यस विषयहरू जाँदा जाँदै तपाईँहरूलाई म एउटा आफ्नै पनि एउटा त्यो म क्षेत्रको भएर सोसियल एक्टिभिजममा जति पनि हामीले सोसियल वर्क गर्छौँ आसाम अलग छैन हामीसँग हुनु त मलाई अरू पनि कुनै पनि कास्ट कम्युनिटी धर्म जहाँ पनि जाति हितको काम भन्छ त्यहाँ हामी पुग्छ तर हाम्रो जातिलाई मार्ने हाम्रो जातिलाई हेप्ने हाम्रो जातिलाई कुच्रिनेलाई चाहिँ हामी सपोर्ट गर्दैन भोट पनि दिँदैन कि दिँदैनौँ हाम्रो एकजनालाई पनि मार्नेलाई हामी हाम्रो देशभित्रभरि हाम्रो अधिकारले भ्याइन्छन् हामी सपोर्ट गर्दैनौँ र तपाईँको दिदीबहिनी चेलीबेटीहरू जति पनि देश परदेशमा बसेर जानुभएको छ कुनै पनि प्रब्लम इस्युजहरू परेमा कुनै पनि ट्रबल भएमा हामीलाई ढुक्कै तपाईँहरूले कन्सर्न गर्नु सक्छ यहाँ आसाममा पनि हामी धेरै भाइ बहिनीहरूसँग जोडेका छौँ धेरै संस्थाहरूसँग जोडेर हामी उनीहरूसँग काम गरेका छौँ धेरैलाई हामीले रेस्क्यु गरेर यता पठाएका छौँ विदेशमा पनि हाम्रो आसामका चेलीहरूलाई कष्ट परेमा हामीले सपोर्ट गरेका छौँ अनि आउनेवाला दिनमा पनि हामीहरू यसरी नै नङ्गा वासु जस्तो भएर तर 4000 हुने जग्गामा 4000 एकै जग्गा हुनुपर्छ 4000 हुने जग्गामा 10, 5, 2 गरे भने चाहिँ तपाईँ हाम्रो भ्यालु केही पनि छैन दार्जिलिङले अरू स्टेटको मान्छेलाई कहिले पनि छुट्याएन सबैभन्दा ठुलो एक्जाम्पल यो पालिको हाम्रो एमपी हेर्नुहोस् त राजु विष्टज्यू मणिपुरका सन अफ द सोइल चाहिन्छ मणिपुर पनि त हाम्रो सोइलै हो यही धरतीको त हो आफ्नो भाषा बोल्ने र क्षेत्रफलले स्टेटले अलग अलग केही पनि गर्दैन हामी सबै एक हो आसाममा र नर्थ इस्ट क्षेत्रमा धेरै ग्रेडियन्सेसहरू हुन्छ अनि
म भन्छु यो गोर्खाली वान अफ द ओल्डेस्ट पार्टी। तपाईहरुले यसको इतिहास बुझ्नुहोस्। हामीहरु जब पनि कुनै पनि तपाईको यो एनआरसी लिनुहोस्, तपाईको यो लिनुहोस्, गोर्खाली गयो भने मान्यता अलग्गै हुन्छ माथि। पक्का हो मैले ढाकेको होइन। हु आर यु भन्छ, अर्कोले एम सो एन्ड सो फ्रम सो अर्गनाइजेसन, सो ओ ओके ओके भन्छ हैन। गोर्खाली वान अफ द ओल्डेस्ट पार्टी ऑफ द कंट्री, गोरखा पॉलिटिकल पार्टी भन्छ। अच्छा तो आप पहले उससे पहले हो, हिंदुस्तान स्वाधीन होने से भी पहले? हाँ जी, हम लोग 1943 से पॉलिटिकल पार्टी है। गोर्खाली लीड कैन लीड यू टू द राइट डाइरेक्सन। तपाईहरुले सपोर्ट दिनुपर्छ। मनमा हाल्नुहोस् तपाईहरुले। हेर्नुहोस् जति संस्था तपाईहरुलाई धेरै संस्था चलाउने यहाँ हुन्छ, जति संस्था पुरानो त्यति राम्रो, जति संस्था पुरानो त्यति राम्रो। तर पोलिटिकल पार्टी पनि धेरै धेरै नयाँ पार्टी आए अनि गोर्खालीको लिडरहरु चाहिँ डेडिकेटेड हुन्छ। डम्बरसिंह गुरुङ हेर्नुहोस्, अलिबहादुर गुरुङज्यू हेर्नुहोस्, मदन तामाङको कथा त तपाईलाई थाहा छ नै होला। उनी एक शहीद भए हाम्रो मातृभूमिको लागि। उ पनि गोर्खाली पढे हो। तर गोर्खाली डिमान्ड्स टु बी डेडिकेटेड। डेडिकेटेड माग हुनुपर्छ। गोर्खालीको डिमान्ड हुन्छ डेडिकेटेड। दृढता, सानो सानो चीजमा फसिनु हुँदैन। बुझ्नुभयो? सानो सानो चीजमा फलमासु त्यो यताउति हेरेर हुँदैन। अघि भनिहाल्नु भयो त, एक हाम्रो अगाडिको अधिवक्ताले